दिदी जानुस् ओ हैन दिदी आउनुस् यता जाने बाहिर जाने ल वान मोर लियो पेट्रोल हाल त अझ पुगेन फिल्म तिमी त स्याट छँदै छैन त्यहाँबाट लुकेर आएपछि मात्रै स्याट हो तिमी एकदम निर्धक्क खुसीले काम देखेँ मैले Subscribe now and press the bell icon. तिमी त स्याट छँदै छैन त्यहाँबाट लुकेर आएपछि मात्रै स्याट हो तिमी एकदम निर्धक्क खुसीले खुल्लम खुल्ला प्यार हाँसी खुसी पिरहेको छौ होइन तिमीको स्याट गीतको स्याट बजिरहेको तर तिमी खुसी पसिना पुछी हाँसेर बस्नु अनि यो बेला गऱ्यो भने सिरियलको राम्रो एक्टिङ पाउँछ बोकेर हिँडिहाल्यो आफ्नो काम गर्ने त्यो बिरालो देखाउने खोजेको क्या त कहाँ हटाइदियो मान्छेको छेउमा बस्छ नि त बिरालो त्यो होस् होस् के छोड्दिनु यता आएर अझ तिमीले त्यो भित्र को छ त्यहाँ एकछिन नहल्नु पर्नु त राजीव दाइले सबै गयो बिरालो प्लास्टिक झिकेर भइरहेको छ नि खालि होइन क्या देखाउनु खोजेर राख्यो नि यार प्लिज यार नलैजाऊ त्यस्ता फोन कति आएर जाने कहाँ फोन ल भयो ल रेडी अर्को लिएर विशाल ल रेडी सब खाली गरौँ त्यो भित्रको दिदीहरूलाई भन न लुकेर बस्नलाई हातमै दिनु ल हातमा लिएर हातमै दिनु ल हातमै दिनु अनि लगेर जानु बिराल लिएर आउँदैछ हो भित्र जाने हो हजुर त्यो भित्र राखेकोबाटै चोर लिएर जाने के यो भित्र राख्नु त अझ राख्नु दिएको नि चोरेको पनि ल्याउनु पर्छ चोरेको पनि देखाउने त्यो चाहिँ आफ्नो इमेजिनेसन लजिक हो यो छोरो गएपछि हेरेको टाइप है कपडा छ के भने त माता सेवा परेछ हैन अहिले खाली मोबाइलले
किडनी मलाई भनेर 5,000 लाग्छ मलाई लाग्छ 5,000 लाग्छ मलाई के हुन्छ साठी 70 रुपियाँ ल्याउनु के भने बाटाभरि पायो भने बिकिजे भन्दा चाहिँ गएर काम धेरै गर उ त पुरै कहाँ बस्छ पुरै केटी छ पुरै भिडियो गरेर यो भने यो पुरै आज आएर तिमीलाई केही दिन छैन यो एउटा सक्छु इसमें रहने तो बनी काउंटर पे इसमें कहाँ दे दे क्यों ना रहे खाना यार हेर्दैछु सार्दै प्लास्टिक आएर बस्नु पर्छ बाहिरबाट आऊ भयो अन भयो होइन भने 2 वर्ष धैर्य गरेर गाउँ बस्दै एसएलसी पास गरे हो सरकारी चाहिँ लडाइ हुन्थ्यो जसमा आमा छोराको क्यामेराम्यानलाई नै डाउट हान्ने गरी दिदी जानुस् ओ होइन दिदी आउनुहोस् यता जाने बाहिर जाने ल 1 मोर लिनुहोस् पेट्रोल हाल त अझ पुगेन फिल्म एक्सन ल दिदी जानुस् ल झोला बोक्ने भाइ जाऊ जाऊ बिस्तारै जाऊ बिस्तारै सबैजना जाऊ जाऊ बिस्तारै एक एक गरे जाऊ जाऊ न जाऊ जाऊ फटाफट जाऊ बहिनी अगाडि बढ बिस्तारै घाम फालेर ल 1 मोर गरौँ घाम फालेर भने बहिनी यहीँबाट झरेर हालौ लास्ट भाइ स्टल ल्याइदिनु ट्यागबाट सामान्य के छ फ्रीमा हटाऊ घाँस
काम देखेँ मैले अघि ल माथि हेर्ने पहिला आएको छैन तीनटा सिक्वेन्स है माथि हेर्ने आएन फेरि तल हेर फेरि माथि हेर त्यति देख्यो होइन त्यतिदेखि आउट भयो आउट भएपछि यहाँ ढोका आएर ढोकाबाट आयो ल यहाँ पासेको चाहिँदैन काटौँ न राम्रो होइन केटीको पासेको चाहिँदैन अहिले पछि राख्यो ल केटी आऊ नचलाउनु यहाँ उम्दो अगाडि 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 जाऊ अगाडि जाऊ अगाडि जाऊ अगाडि जाऊ यता यता तिम्रो लेफ्ट लेफ्ट होइन बल्ली होइन हिल लगाऊ हिल छ हाइट छ धेरै हुन्छ माथिको किन अफ नगरेर क्या माथिको लाइट आउँदैन भिडियो त्यो केम पठाइदिनु मलाई के पो जान्नुहोस् मैले राम दाइले पठाउनुहुन्छ राम दाइले पठाउनुहुन्छ भाइबरमा हुन्छ म भाइले नम्बर दिए पनि फरक पर्दैन फेरि त्यस्तो मान्छे हो भइहाल्छ नि रियल फोटोग्राफर हो फेरि रेकर्डै भएको छ नि बुढा कस्तो हलियर बुढा त्यस्तो बेला
त यहाँ मलाई त्यो है त्यसो हेरेर यो डर Ready, stand by रोलिङ and action. Stand by. Roll. Action. Out. Mark out. Zero. मनोज आउनु. हेर्नु. आमा आयो. बुवा पनि आयो. आउनु केटाहरू. हामी त सिधै आएको केटा उता भएपछि केटा लगाएर केटाहरूले हेर्नु त होइन हामी केटाहरू आइज हेर्नु पहिले केटाहरू आइज त्यही भन्दैछु मैले हाँस्नु भनेर फेक भित्र आऊ है उता उता ओ गेट बाहिर यता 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 यो साइडमा जानु यो साइडमा आज चाहिँ हामी गीतको सुटिङको क्रममा यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ रात परिसकेको छ, रातको ठिक 9:30 भइसकेको छ। हामी बिहान 6 बजीदेखि सुटिङमा छौँ, गीतको सुटिङमा। Subscribe now and press the bell icon.